हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को प्री टेस्ट एक्जामको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ मल्टिपल चोइस क्वेशन्स बेस्ड अन फ्र्याक्सन्स डेसिमल्स एन्ड पर्सेन्टेजेस। नेपालीमा भन्नुपर्दाखेरि भिन्न दशमलव र प्रतिशतमा आधारित मल्टिपल चोइस क्वेशन्सहरू है त। भिडियो तपाईको लागि एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला, बीचमा छोडेर जाने गल्ती बिल्कुल नगर्नुहोला है त। So without wasting much time, let's get started. Okay, first question sir, yo 62.5% of 448 plus 133.33% of 723 minus 61% of 400 बराबर कति हुन्छ? यदि हामीले 448 को 80% निकाल्यौं, 723 को 80% निकाल्यौं र 400 को 80% निकालेर सिम्प्लिफाई गर्यौं भने यसको उत्तर कति आउँछ भनेर सोधिरहेछ। अब यसलाई सल्भ गर्ने तरिका तपाईको यस्तो हुन सक्छ, जस्तै 62.5% हामीले निकाल्नु छ कसको 448 को, ठीक छ। तपाईले मनमनै के बुझ्ने हो, 62.5% भनेको कति हो, 50% प्लस 12.5%, 50 प्लस 12.5 भनेको 62.5 हुन्छ, अनि 448 यहाँनिर छँदैछ। 50% भनेको आधा हो, 50% भनेको हाफ हुन्छ फ्र्याक्सनल भ्याल्यु, अनि 12.5% भनेको चाहिँ 1/8 हुन्छ, ठीक छ। केही कुरा तपाईले याद गर्दा हुन्छ, यहाँनिर लेखिदिन्छु म, जस्तै 100% को भ्याल्यु हुन्छ 1, त्यसै गरेर 50% को भ्याल्यु हुन्छ हाफ, त्यस पछाडि 33.33% को एप्रोक्सिमेट भ्याल्यु हुन्छ 1/3, 25% भनेको तपाईको 1/4, 20% भनेको 1/5, 16.67% भनेको 1/6, त्यसै गरेर 14.28% भनेको 1/7, 12.5% भनेको 1/8, 11.11% भनेको 1/9 र अन्तिममा 10% भनेको 1/10, ठीक छ। अरु पनि हुन्छन्, बेसिकली तपाईले यति याद गर्नुभयो भने तपाईलाई फाइदा भइहाल्छ, ठीक छ। अनि इन्टु यहाँनिर 448 छँदैछ। सो सबसे पहिला त यो हाफले मल्टिप्लाई हुन्छ 448 लाई, सो 448 को आधा निकाल्ने हो हामीले, कति हुन्छ 224, अनि त्यस पछाडि यो 1/8 ले यसलाई मल्टिप्लाई हुन्छ, सो 448 लाई 8 ले भाग गर्ने हो भने 8 5 जा 40, त्यसपछि 4 बस्यो यहाँनिर, 4 8 48, सो 8 6 जा 48, ठीक छ। अनि 224 र 56 जोड्ने हो भने 280, सो यतिको भ्याल्यु तपाईको कति आइराछ 280। सो हाम्रो पहिलो पार्ट भयो 280 प्लस, अब यो छ 133.33% अफ 723। सो यसलाई हामीले मनमनै कसरी सोच्नु पर्यो, 100% प्लस 33.33% भनेर सोच्नु पर्यो। कसको निकाल्ने हामीले, 723 को। 100% भनेको कति हुन्छ 1 हुन्छ, अनि 33.33% भनेको 1/3 हुन्छ है। अनि कसको निकाल्ने हो हामीले, यो 723 को, ठीक छ। सो 1 ले 723 लाई मल्टिप्लाई गर्दाखेरि 723 नै भयो, प्लस साइन, अनि 1/3 ले 723 लाई मल्टिप्लाई गर्नुको अर्थ हुन्छ 723 लाई 3 ले भाग गर्नु। सो 3 ले 72 लाई 24 पटक काटिहाल्छ, अनि 3 ले यो लास्टको 3 लाई 1 पटक काटिहाल्छ, सो 241 आउँछ। अब हामीले यसलाई जोड दिने हो, सो 3 र 1 4 भयो, 4 र 2 6 भयो, अनि 7 र 2 9 भयो, 964 बनिरहेछ यो। त सेकेन्ड वाला पार्ट को एन्सर आयो 964। अन्तिममा माइनस साइन र यो लास्ट वाला सजिलो छ, यहाँनिर पर्सेन्टेज को साइन छ र यहाँनिर अन्तिममा दुईटा जिरो छन्, सो यसलाई पनि हटाइदिनुस् र यो पर्सेन्टेज को साइन पनि हटाइदिनुस्। बच्यो के 61 र 4, त 61 ले 4 लाई मल्टिप्लाई गरिदिने हो भने यो भइहाल्छ हाम्रो 244। अब सिम्पली हामीले जोड घटाउ गर्न बाँकी छ, सो 280 लाई जस्ता हो त्यस्तै लेख्नुस्। 64 बाट 44 घट्यो 20 बच्यो, 9 बाट 2 घट्यो 7 बच्यो, 720 र 280 जोड्ने हो भने दुनियाँलाई थाहा छ यसको आन्सर 1000 हुन्छ। सो अप्सन नम्बर ए इज द राइट आन्सर है त। अब बुझाउने बेलामा बढी समय लागेको होला, तपाई यसलाई एकदम फास्ट गर्न सक्नुहुन्छ। तपाईलाई यदि पर्सेन्टेज को फ्र्याक्सनल भ्याल्यु थाहा छ भने बढी छिटो गर्न सकिन्छ। जस्तै 62.5% भनेको तपाईको वास्तवमा कति हुन्छ 5/8 हुन्छ, अनि यो 133.33% भनेको तपाईको 4/3 हुन्छ। सो तपाईलाई डाइरेक्टली यो कुरा थाहा छ भने पनि तपाई यसलाई एकदम फास्ट गर्न सक्नुहुन्छ है त।
सेकेन्ड क्वेसन, व्हाट इज द भ्याल्यु अफ एक्स इन द फलोइङ इक्वेसन। यो जुन हामीलाई इक्वेसन दिएको छ यसमा एक्स को मान कति हुन्छ भनेर सोधिरहेछ। सो यसको लेफ्ट साइडमा एक्स बाई 24 छ र राइट साइडमा 72 डिभाइड बाई रुट एक्स छ। यहाँनिर हेर्नुहोस् यो रुट एक्स छ, ठिक छ। अब यसको लागि बेस्ट तरिका के हुन्छ, यो आन्सर अप्सनहरू राखेर चेक गर्ने, ठिक छ। अनि यसमा तपाईँ यो आइडिया लगाउन सक्नुहुन्छ कि सिन्स यहाँनिर वर्गमूलको साइन छ, रुटको साइन छ भने तपाईँ यस्तो भ्याल्युबाट सुरुवात गर्नु होला जसको रुट तपाईँ राम्रोसँग या इजिली निकाल्न सक्नुहुन्छ। जस्तै रुट 12 कति हुन्छ, यो त हामीलाई थाहा हुन्न नि होइन, 3 पोइन्ट समथिङ हुन्छ, निकाल्न त सकिन्न एक्ज्याक्टली। तर रुट 16 भनेको कति हुन्छ, 4 हुन्छ, यो हामीलाई एक्ज्याक्टली थाहा हुन्छ। सो हामी यसमा सबसे पहिला यो बी नम्बरको अप्सन चेक गर्नेछौँ, किनभने यसको हामी एक्ज्याक्ट स्क्वायर रुट निकाल्न सक्छौँ। त्यस पछाडि हामी यो डी नम्बरको अप्सन चेक गर्नेछौँ, किनभने यसको पनि एक्ज्याक्ट स्क्वायर रुट निकाल्न सकिन्छ। 144 को वर्गमूल 12 हुन्छ। ए र सी लाई चेक गरेर टाइम बर्बाद नगर्नु होला। सो सबसे पहिला यो 16 बाट चेक गर्छौँ हामी। कसरी चेक गर्ने, यो 16 लाई यो एक्स को ठाउँमा र यो एक्स को ठाउँमा राख्नुस्, दुईटै साइड बराबर आयो भने यही एन्सर हो, ठिक छ। सो लेफ्ट साइडमा राख्दैछौँ हामी 16 बाई 24 भयो, राइट साइडमा राख्यो भने 72 बाई रुट 16 हुन्छ। अब 8 ले काट्न सकिन्छ, 2 पटक 3 पटक। सो लेफ्ट साइडको उत्तर आइरहेछ 2 बाई 3। यसमा के भइरहेछ, 72 बाई रुट 16 भनेको 4, 4 ले 72 लाई काट्ने भने 18। सो हेर्नुहोस् के मिल्यो त यो, लेफ्ट साइडको एन्सर 2 बाई 3, राइट साइडको एन्सर 18। समीकरण भनिरहेछ यहाँनिर, समीकरणमा लेफ्ट र राइट साइड दुईटैको मान बराबर आउनुपर्छ, तर यो त आएन भने यो एन्सर होइन है त, यो एन्सर हुन सक्दैन। त एन्सर कुन हुन्छ, अप्सन नम्बर डी नै हुन्छ, ठिक छ। डाइरेक्टली टिक गर्ने, अगाडि बढ्ने। चेक गरेर पनि देखाइदिन्छु म यहाँनिर। एक्स को ठाउँमा 144 राख्नुहोस्, 144 डिभाइडेड बाई 24 यो लेफ्ट साइडमा बन्यो, राइट साइडमा 72 डिभाइडेड बाई 144 बन्यो। त 144 लाई 24 ले भाग गर्ने भने ठिक्क गइहाल्छ 6 पटक, र राइट साइडमा तपाईँको कति हुन्छ, 72 डिभाइडेड बाई 144 को वर्गमूल 12, 12 ले 72 लाई काट्ने भने 6 पटक। हेर्नुहोस् सेम आयो कि आएन, सेम आयो। सेम आएको हुनाले नै अप्सन नम्बर डी यसको राइट एन्सर हुन्छ है त। Question number 3, what is the difference between the biggest and the smallest fraction among 2 by 3, 3 by 4, 4 by 5, 5 by 6? यहाँ चारवटा भिन्न दिएको छ तपाईलाई, 2 by 3, 3 by 4, 4 by 5, 5 by 6। यसमध्ये सबसे ठूलो भिन्न र सबसे सानो भिन्न बीचको अन्तर कति हुन्छ यो हामीलाई सोधिरहेछ। अब यसमा प्याटर्न हेर्नुहोस्। सबसे पहिला यो सबै के हुन्, प्रपर फ्र्याक्सन हो, प्रपर फ्र्याक्सन्स भन्छन् यिनीहरूलाई। प्रपर फ्र्याक्सन भनेको के हो, जहाँनिर यो माथिको अंक तलको अंक भन्दा के हुन्छ, सानो हुन्छ। सबैमा त्यही छ हैन, माथिको अंक तलको अंक भन्दा सानो छ, न्युमरेटर इज स्मलर देन डिनोमिनेटर। अनि अर्को कुरा, यो न्युमरेटर र डिनोमिनेटर बीचको अन्तर कति छ, 1 छ। यसमा पनि के छ, 1 छ, यसमा पनि 1 छ, यसमा पनि 1 छ। 1 नै हुनुपर्छ भन्ने छैन, सेम हुनु पर्यो, ठीक छ। दुई दुईको भए पनि हुन्छ डिफरेन्स, केही फरक पर्दैन, सेम हुनु पर्यो। प्रपर फ्र्याक्सन हुनु पर्यो र डिफरेन्स सेम हुनु पर्यो न्युमरेटर र डिनोमिनेटरको बीचमा। त्यो अवस्थामा हामी ठूलो र सानो भिन्न 1 सेकेन्डमा छुट्याउन सक्छौं। जो सानो देखिन्छ त्यो सानो हो, जो ठूलो देखिन्छ त्यो ठूलो, सक्यो कुरा। सो यसमा सबसे सानो भिन्न कुन हुन्छ, 2 by 3, सबसे ठूलो भिन्न कुन हुन्छ, 5 by 6। अब तपाईले के गर्ने हो, ठूलोबाट सानो घटाएर अन्तर निकाल्ने हो। सो ठूलोबाट सानो घटाउने, 5 by 6 बाट 2 by 3 घटाउँदैछौं हामी। 6 र 3 को एलसीएम 6 आइहाल्छ। अब 5 जस्ता हो त्यस्तै हुने भयो। 6 लाई 3 ले भाग गर्यो भने 2 पटक गइहाल्छ, यो 2 ले माथिको 2 लाई गुणा गर्दा 4 भयो। सो 5 बाट 4 घट्यो 1, तलपट्टि 6, मतलब अप्सन नम्बर ए यसको राइट आन्सर हो, सक्यो। अब जस्तै यहाँनिर एउटा अर्को हेर्नुस्। सपोज यहाँनिर 3 by 5 छ हामीसँग, त्यसपछि एउटा 11 by 13 भन्ने छ, त्यसपछि 21 by 23 भन्ने छ, अनि अर्को एउटा लास्ट हामीसँग यहाँनिर 41 by 43 भन्ने छ। सबै प्रपर फ्र्याक्सन हुन् हैन, माथिको अंक तलको अंक भन्दा सानो छ। अनि यसको अन्तर कति छ, 2, यसमा पनि 2 को अन्तर, यसमा पनि 2 को अन्तर, यसमा पनि 2 को अन्तर। सो सबै कन्डिसन मिल्यो, प्रपर फ्र्याक्सन पनि छ र डिफरेन्स पनि सेम छ भने जुन सानो देखिन्छ त्यो सानो हो, यो स्मलेस्ट हो, जुन ठूलो देखिन्छ त्यो ठूलो हो, यो लार्जेस्ट हो, सक्यो। कति सजिलो छ हेर्नुस्। Question number 4, which of the following fractions is smaller than 7 by 8 and greater than 1 by 3? 1 by 3 भन्दा ठूलो हुने र 7 by 8 भन्दा सानो हुने भिन्न कुन होला, यो चारवटा अप्सन मध्ये यो हामीले पत्ता लगाउने। 1 by 3 भन्दा ठूलो हुनु पर्यो।
1/3 भनेको कति हो 33.33% भनेर यसरी कहिलेकाहीँ आइडिया लगाइहाल्नुहोस् हैन 33.33% भन्दा ठूलो हुनु पर्यो। अब जस्तै पहिलो अप्सन हेर्नुहोस् पहिलो अप्सन कति हो यो 1/4 1/4 भनेको 25% के 25% भनेको 33.33% भन्दा ठूलो हुन्छ हुँदैन सो अप्सन नम्बर ए त गलत भइहाल्यो ठीक। अब पालो आयो 11/12 को 11/12 भनेको त 7/8 भन्दा ठूलो हुन्छ अहिले भर्खर सिकाए एउटा 7/8 भन्ने भिन्न छ एउटा 11/12 भन्ने भिन्न छ भने कुन ठूलो यसको अन्तर 1 छ यसको अन्तर 1 छ सो जुन ठूलो देखिन्छ त्यही ठूलो यसको मतलब यो त ठूलो हामीलाई त 7/8 भन्दा सानो चाहियो यो हुन सक्दैन 23/24 पनि हुन सक्दैन ठीक। यसमा पनि सेम लजिक 23/24 को अन्तर पनि के छ यहाँनिर 1 छ सो यो भिन्न भनेको 7/8 भन्दा ठूलो हुन्छ बच्यो कुन अप्सन नम्बर डी सो ए राइट आन्सर हो सक्यो। क्वेसन नम्बर 5 द भ्याल्यु अफ 1.1 0.01 0.001 इज क्वेसन खतम आन्सर खतम अप्सन नम्बर डी। यो सबैलाई जोडेर कति हुन्छ कहिलेकाहीँ आउँछ एक्जाममा यस्तो क्वेसन र कतिले गल्ती पनि गरिहाल्छन् त्यसैले मैले सिम्पल भन्दा सिम्पल क्वेसनलाई पनि डिस्कसन गर्न जरुरी छ ताकि तपाईमा कुनै पनि किसिमको कन्फ्युजन नहोस् है त। अब यसलाई निकाल्न चाहनुहुन्छ भने यसरी निकाल्नु पर्यो सबसे पहिलो अंक यहाँनिर 1 छ त्यसपछि 0.1 छ 0.1 लाई 0.1 लेख्नु पर्यो 0.01 लाई 0.01 लेख्ने मिलाएर लेख्नु पर्यो अन्तिम वालालाई 0.001 ठीक। अब हेर्नुहोस् त डेसिमल भन्दा पछाडि सबसे बेसी अंक त यो लास्ट वालामा छ यसमा 3 अंक छन् यसमा 2 अंक छ यसमा 1 मात्र छ सो हामीले सबैमा के गर्ने हो 3 अंक बनाउने हो सबसे बेसी जहाँ हुन्छ त्यति बराबर बनाउनु पर्यो सो पहिलो वालालाई 1.000 यसरी लेख्ने दोस्रो वालाको पछाडि दुईटा 0 थप्ने यसको पछाडि एउटा 0 थप्ने सबैमा सेम भयो सो यो लास्ट वाला कलमको टोटल गरी आउँछ 1 त्यसपछि यसको पनि 1 यसलाई जोड्दाखेरि पनि 1 यसलाई जोड्दाखेरि पनि 1 सो 1.111 आन्सर खतम। क्वेसन नम्बर 6 इफ 1.125 इन्टु 10 को पावर k बराबर 0.001125 हुन्छ भने यो k को मान कति होला ठीक। त यसलाई सल्भ गर्नको लागि तपाईले यो डेसिमल पोइन्ट हटाउन जान्नु पर्यो दुईटै साइडबाट सो कसरी हटाउने हेर्नुस् एकदम फास्ट सबसे पहिला तपाई पूरा नम्बर लेख्नु 1125 त्यसपछि इन्टु को साइन दिनु र सिन्स यहाँनिर डेसिमल पोइन्ट छ र यसलाई हामी हटाउन चाहन्छौं भने तपाईले सबसे पहिला लेख्ने हो 10 त्यसपछि यसको पावरमा लेख्ने हो माइनस अनि यहाँनिर हेर्नुस् पोइन्ट भन्दा पछाडि 3 अंक छन् भने यहाँनिर 3 लेख्नु पर्यो ठीक छ यसरी हटाइन्छ। हमेशा 10 को पावर नेगेटिभ लेख्नु होला किनभने यो डेसिमल नम्बर हो अनि यहाँनिर इन्टु 10 को पावर के छदैछ बराबर सेम लजिक यसमा पहिला 1125 लेख्ने इन्टु लेख्ने 10 को पावर माइनस लेख्ने पोइन्ट भन्दा पछाडि कति अंक छन् हेर्नुस् त यहाँनिर 6 वटा छन् हैन 3 3 6 त यहाँनिर 6 लेख्ने। अब यो र यो त काट्यो र अब यसलाई फास्ट सिम्प्लिफाई गर्छौं हामी यो जुन 10 पावर माइनस 3 छ यो यसको मुनि गइहाल्छ सो यो भयो 10 को पावर k बराबर 10 को पावर माइनस 6 अपन 10 को पावर माइनस 3 इज इक्वल टु 10 को पावर k जस्ता हो त्यस्तै। अब जो यो तलको माइनस 3 छ यसलाई यदि माथि लग्ने हो भने यसको के हुन्छ चिन्ह परिवर्तन हुन्छ सो यो भइहाल्छ 10 को पावर माइनस 6 प्लस 3 हुन्छ सो यो अब भयो 10 को पावर k बराबर 10 को पावर माइनस 3 माइनस 6 प्लस 3 भनेको माइनस 3 हुन्छ 10 र 10 हटाइदिने हो भने k को मान कति आयो माइनस 3 मतलब अप्सन नम्बर बी यसको राइट आन्सर हो ठीक छ। क्वेसन नम्बर 7 इफ 1.5x बराबर 0.04y हुन्छ भने यो एक्सप्रेसनको मान कति होला y माइनस x डिवाइडेड बाई y प्लस x सो फेरि त्यही कुरा अब हामी पोइन्ट हटाउने प्रयास गर्छौं सो यसलाई लेख्न सकिन्छ 15/10 यसरी लेख्न सकिन्छ अनि यो 0.04 लाई हामी लेख्न सक्छौं 4 डिवाइडेड बाई 100 भनेर लेख्न सकिन्छ ठीक छ। अगाडि वाला हिसाबमा पनि तपाईले यसरी लेखेको भए हुन्थ्यो यसलाई लेख्ने दुईटा तरिका हुन्छ 1.5 लाई लेख्ने तरिका 15 इन्टु 10 को पावर माइनस 1 यसरी पनि लेख्न सकिन्छ तर अब यो एकदम सजिलो भएको हुनाले यसलाई हामी डाइरेक्टली 15/10 पनि लेख्न सक्छौं कुरा एउटै हो है त। अब सिम्प्लिफाई गर्ने यसलाई पहिला त 0 0 काट्नुस् 2 2 4 2 5 10 ठीक। अब के गर्ने हो यो y लाई x को मुनि लग्ने हो सो यो भइहाल्छ x अपन y र यतापट्टिको जो यो 15 छ यसले यहाँनिर गुणाउँछ 15 गुणा 5 75 हुन्छ माथि 2 छ तलपट्टि 75 यसको अर्थ के लाग्यो यदि x को भ्यालु 2 मान्ने हो भने y को भ्यालु कति हुन्छ 75 सो अब यसमा राख्दिनुस् y माइनस x अपन y प्लस x त हामीले y को स्थानमा राख्ने हो 75 x को स्थानमा राख्ने हो 2
तलपट्टि हुन्छ 75 प्लस 2, माथि आयो 73, तलपट्टि आयो 77। यो तपाईको आन्सर हो। सो अप्सन नम्बर बी इज द राइट आन्सर। नेक्स्ट 8 नम्बर सिम्प्लिफाई। यो एक्सप्रेसनलाई हामीले सिम्प्लिफाई गर्ने हो। सो हेर्दाखेरि गाह्रो लागिरह होला, तर तपाईलाई यसको फ्र्याक्सनल भ्याल्यु थाहा छ भने तपाईँ एकदम इजिली गर्न सक्नुहुन्छ। पर्सेन्टमा कन्भर्ट गरेर पनि बुझ्न सकिन्छ। यो सुरुवाला भनेको 16.67% हो, यो भनेको 83.33% हो, त्यसै गरेर यो भनेको 33.33% हुन्छ, यो भनेको 22.22% हो, यो भनेको 66.67% हो, अनि यो लास्टवाला भनेको 12.5% हो। सो 16.67% भनेको 1/6 भयो, अनि 83.33% भनेको ठ्याक्कै यसको 5 गुणा हुन्छ, त्यसैले यो 5/6 हुन्छ। ठिक, निकालेर चेक गर्न सक्नुहुन्छ। यदि 16.67% लाई हामीले 5 गुणा गरिदिने हो भने 7 5 जा 35, 6 5 जा 30 प्लस 3 33, अनि 16 पंजे 80 प्लस 3 83, 83.35% जस्तो लागिरहेछ। तर यो अन्तिम डिजिट त राउन्ड अप भएको हो, खासमा यो कस्तो हुन्छ 16.6666 चलिरहन्छ, अनि हामीले 5 ले गुणा गर्ने हो भने एप्रोक्सिमेटली तपाईको 83.33% नै बन्छ। ठिक छ, त्यसैले 1/6 लाई 5 ले मल्टिप्लाई गर्ने हो भने हाम्रो उत्तर आउँछ एप्रोक्सिमेटली 83.33%। त्यही भएर यो 5/6 भयो। अब यो 33.33%, 1/3 अघि सम्झाइसकेँ मैले। 22.22% यसलाई कसरी बुझ्ने, एकदम सजिलो छ। हेर्नुहोस्, यसको सर्टकट सिकाइदिन्छु यहाँ। 0.2222 यसलाई हेरे पनि हुन्छ, 22.22% हेरे पनि हुन्छ। हेर्नुहोस्, पोइन्ट भन्दा पछाडि यदि एउटै अङ्क लगातार रिपिट भएको छ भने पहिला त्यो अङ्क लेख्ने र यसलाई हमेशा 9 ले भाग गर्ने। सक्यो। सो 0.2222 को फ्र्याक्सनल भ्याल्यु हुन्छ 2/9। त्यसै गरेर यो खासमा 0.66666 अन्तिमसम्म हो यो। अब यसलाई राउन्ड अप गरेर यहाँनिर 7 बनाइएको छ। सो अब हेर्नुहोस्, पोइन्ट भन्दा पछाडि एउटै अङ्क रिपिट हुन्छ भने पहिला त्यो अङ्क लेख्ने र 9 ले भाग गर्ने। सो यो हुन्छ 6/9, जसलाई हामी 2/3 पनि लेख्न सक्थ्यौँ। अनि यो भनेको त 12.5% हो, अगाडि चर्चा भइसक्यो 1/8। ठिक छ, अब यसलाई हामीले सिम्प्लिफाई मात्र गर्ने हो, आन्सर आइहाल्यो। जसरी गर्दा पनि हुन्छ सिम्प्लिफाई, केही छैन त्यसमा, काटेर या यतिकै रेसिप्रोकल गरेर तपाईँको आफ्नो पर्सनल चोइस हो। यसरी गर्नुहोस्, हेर्नुहोस्, तपाईँ पहिला यो 3वटा गुणा गर्नुहोस् माथिको, त यो 5 भइहाल्छ। अब तलवाला गुणा गर्न गाह्रो छ, किनभने अङ्कहरू यहाँनिर 6 6 जा 36, अनि इन्टु 3 108 हुन्छ। उसरी त आउँछ भने तपाईँलाई, अब आएन भने केही छैन, 6 × 6 × 3 लेखिदिनुहोस्। ठिक, गुणा गर्ने। अब यहाँनिर तपाईँले गुणाको साइन लगाउने बित्तिकै यो जो तलको भ्याल्यु हुन्छ यो माथि गइहाल्छ। सो 9 × 9 × 8 यो माथि गयो, डिभाइड, अनि यो 2 6 र 1 गुणा हुन्छ। सो यो सजिलो छ, 2 × 6 12, 12 हामीले लेख्यौँ। अब यसलाई सिम्प्लिफाई गरिदिनुहोस्। हेर्नुहोस्, 6 × 6 36 हुन्छ, 9 × 8 72 हुन्छ। 36 ले 72 लाई काट्यो 2 पटक। ठिक, अनि 3 ले 9 लाई काट्यो 3 पटक। 3 × 2 6 हुन्छ, 6 ले 12 लाई काट्यो 2 पटक। सो टोटल कति बस्यो 5/2। 5/2 भनेको कति हुन्छ 2.5, 2.5। सो अप्सन नम्बर डी यसको राइट आन्सर हो। सक्यो। क्वेसन नम्बर 9 सिम्प्लिफाई गर्नुहोस्। यसलाई 0.15268 को माथि यहाँनिर डन्डा लगाइएको छ, बार। यसको मतलब हुन्छ यो एउटा रिकरिङ डेसिमल हो, जहाँनिर यो 5वटा अङ्क पटक पटक रिपिट भइरहेको छ। खासमा यो यस्तो हो, 0.15268, फेरि 15268, फेरि 15268 र अनन्तसम्म, इन्फाइनाइटसम्म। सेम कुरा यसमा पनि लागू हुन्छ। अब यसलाई तपाईँ इजिली यसरी सल्भ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर पोइन्टभन्दा पछाडि 5 अङ्कको ग्रुप छ, यसमा पनि पोइन्टभन्दा पछाडि 5 अङ्ककै ग्रुप छ। सेम छ भनेपछि तपाईँ यो बारलाई इग्नोर गरिदिनुहोस् है, अनि यो 0.0 लाई पनि इग्नोर गरिदिनुहोस्। सिम्पली तपाईँले के गर्ने हो, यसलाई यसले भाग गर्ने हो। सो 15268 लाई हामीले भाग गर्ने हो 45804 ले। ठिक, अब यसमा तपाईँ यसरी सोच्न सक्नुहुन्छ, जस्तै 15 को 3 गुणा के हुन्छ 45 हुन्छ। सो तपाईँ के गर्नुहोस् भन्दाखेरि रफमा यसरी चेक गर्नुहोस्, 15268 लाई 3 ले गुणा गरेपछि यो तलवाला अङ्क बन्छ कि बन्दैन। 8 त्यहाँ 24 को 4, 6 त्यहाँ 18 प्लस 2 20, 3 दूनी 6 प्लस 2 8, 15 त्यहाँ 45, 45804 ठ्याक्कै बन्यो। यसको मतलब यसले यसलाई 3 पटक काट्ने रहेछ। माथि आयो 1, तल आयो 3, 1/3 को अर्थ कति हुन्छ 0.33 एप्रोक्सिमेटली। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो। क्वेसन नम्बर 10 व्हाट इज 1/5 of 1/4 of हाफ। हाफ भन्नाले आधा,
अफ 2/3 अफ 3000 3000 को 2/3 को आधा को 1/4 को 1/5 कति हुन्छ यो हामीले निकाल्ने। सो एकदम सजिलो 5 चौक 20 20 दुनी 40 40 इंटू 3 120 2 ले 120 लाई काट्यो 60 3000 लाई 60 ले भाग 50 ऑप्शन नंबर डी आंसर खत्म। कसरी निकाल्ने हेर्नुस् 1/5 इंटू 1/4 इंटू हाफ को मतलब 1/2 यो हाफलाई विशेष ध्यान दिनु होला यहाँनिर शब्दमा लेखेको छ तपाईले नम्बरमा लेख्ने हो अनि 2/3 यहाँ सिम्पली जहाँ जहाँ को लेख्या हुन्छ या अफ लेख्या हुन्छ सीधा मल्टिप्लाई गर्ने हो र कसको निकाल्ने हामीले 3000 को ठीक। अब 2 र 2 काट्दिनुस् 5 चौक 20 20 गुणा 3 60 सो 3000 लाई 60 ले भाग हुन्छ त 3000 लाई 60 ले भाग गरिदिने हो भनेपछि ठ्याक्क तपाईको 50 आउँछ ऑप्शन नंबर डी राइट आंसर हो सक्यो। क्वेश्चन नंबर 11 इफ x% अफ x बराबर 1 यदि x को x पर्सेन्टेज 1 हुन्छ भने x को मान कति हुन्छ 10 हुन्छ ऑप्शन नंबर डी राइट आंसर सक्यो। कसरी भइहाल्यो यो यसरी भयो हेर्नुस् x% अफ x बराबर 1 लेखेको छ अब यहाँ पनि x छ यहाँ पनि x छ त पहिला x र x गुणा भइहाल्यो x स्क्वायर हुन्छ यो अनि यो पर्सेन्टेज को मतलब हुन्छ भागमा 100 लेख्ने यतापट्टि 1 छदैछ अब 100 ले 1 लाई गुणा गरिदिने हो भने यो भइहाल्छ 100 र सिन्स हामीले x को मान निकाल्ने हो त्यसो भए यो स्क्वायरलाई यतापट्टि लग्दाखेरि वर्गमूल र 100 को वर्गमूल हुन्छ 10 प्लस माइनस भनेर नभन्नु होला यहाँनिर अप्सनमा केवल 10 छ सो पोजिटिभ स्क्वायर रुट हामीले लिने हो उस्तै पनि नेगेटिभ पर्सेन्टेज यहाँनिर आउन सक्दैन तपाईले x को भ्यालु -10 भन्नुभयो भने के -10% अफ -10 लेख्ला त हामी -10% पनि हुन्छ र भने ठीक गलत भइहाल्छ यो। क्वेश्चन नंबर 12 यो त एक्जाममा आएको क्वेश्चन थियो इफ 1/6 पार्ट अफ अ पोल इज कलर्ड रेड एउटा खम्बा छ जसको 1/6 भागमा रातो कलर लगाइएको छ 1/4 भागमा सेतो कलर लगाइएको छ र बाँकी 7 मिटर चाहिँ कुनै पनि कलर लगाइएको छैन भने त्यो खम्बाको उचाइ कति होला यो हामीले निकाल्ने ठीक छ। अब यसलाई विभिन्न तरिकाले सल्भ गर्न सकिन्छ तपाई 6 र 4 को एलसीएम निकालेर पनि गर्न सक्नुहुन्छ सल्भ केही फरक पर्दैन है म त्यो पनि सिकाइदिउला। पहिलो तरिका यसरी हेर्नुस् मान्नुस् टोटल खम्बाको लम्बाई 1 हो जब पनि तपाईलाई यसरी फ्र्याक्सन दिन्छ तपाईले टोटललाई 1 मान्नु पर्यो 1 यसबाट तपाई यो रातो कलर लागेको हिस्सा घटाइदिनुहुन्छ 1/6 अनि त्यसपछि सेतो कलर लागेको हिस्सा पनि घटाइदिनुहुन्छ 1/4। अब हेर्नुस् कति आउँछ यसको भ्यालु 6 र 4 को एलसीएम हुन्छ 12 24 हुँदैन 12 हुन्छ निकाल्नु होला एलसीएम निकाल्नको लागि पुरानो भिडियोजहरु हेरे हुन्छ तपाईले है। अब यहाँनिर आउने भयो त्यसो भए 12 लाई 6 ले भाग गर्दा 2 हुन्छ त्यसले यहाँ 2 भयो 12 लाई 4 ले भाग गर्दा 3 हुन्छ सो यहाँ 3 भयो त 12 बाट 5 घट्छ 3 र 2 जोडेर सो माथि आउँछ 7 तल आउँछ 12 यो के आयो यो भनेको तपाईको जुन रङ नलगाइएको भाग हो त्यसको फ्र्याक्सन आयो ठीक छ। अब यसलाई हेर्दै थाहा हुन्छ कि तपाईको आन्सर हुन्छ अप्सन नम्बर डी कसरी किनभने यहाँनिर हेर्नुस् 7/12 को अर्थ बुझ्नुस् यदि खम्बाको उचाइ 12 मिटर हो भने 7 मिटरमा रङ लगाइएको छैन भन्न खोजेको प्रश्नमा पनि त त्यही भनेको छ नि हैन 7 मिटरमा रङ लगाएको छैन सो यहाँनिर रहेको 7 मिटर र हाम्रो फ्र्याक्सनको 7 मिल्यो नि त डिट्टो मिलेको हुनाले यो तलवाला नै तपाईको खम्बाको उचाइ हुन्छ डाइरेक्ट आन्सर। अब यहाँनिर 7 नआएर अर्को कुनै संख्या आएको भए हामी डिफरेन्ट तरिकाले गर्थ्यौं कसरी गर्नुपर्छ त्यो अवस्थामा जस्तै मान्नुस् यहाँनिर अहिलेको लागि यसैलाई हेरिहाल्नुस् हैन 7/12 आइसकेको छ भने तपाई खम्बाको उचाइलाई एकछिनको लागि x मानिदिनुस् सो 7/12 अफ x भनेको कति हुन्छ यो बाँकी रहेको मिटर जो प्रश्नमा दिएको छ 7 अब 7 र 7 काट्दिने हो अनि 12 ले यता मल्टिप्लाई गरिदिनुहुन्छ भने x को भ्यालु 12 यही तपाईको खम्बाको उचाइ हो सक्यो हेर्नुस् यसरी निकाल्नु पर्छ हामीले है। अर्को एलसीएम लिएर कसरी गर्न सकिन्छ यसलाई जस्तै 1/6 र 1/4 यो दुईटा फ्र्याक्सन छन् 6 र 4 को एलसीएम लिहाल्नुस् 6 र 4 को एलसीएम कति हुन्छ तपाईको 12 हुन्छ ठीक। त्यसो भए तपाई यहाँनिर यसरी बुझ्नुस् कि रातो कलर लगाइएको हिस्सा कति हो खम्बाको उचाइ हामीले 12 मिटर मान्ने हो एकछिनको लागि 12 मिटर अज्युम गर्नुस् है। सो रातो कलर लगाइएको उचाइ कति हुन्छ 1/6 * 12 बराबर 2 मिटर 2 मिटरसम्म रातो कलर लगाइएको छ सेतो कलर कतिसम्म लगाइएको छ 1/4 * 12 बराबर 3 मिटरसम्म सेतो कलर लगाइएको छ। अब हेर्नुस् यो दुईटालाई जोड्दिने हो जोडेर कति भयो 5 मिटर भयो खम्बाको उचाइ हामीले मान्यौ 12 मिटर सो 12 मिटरबाट 5 मिटर घटाइदिने हो भने कति आइरहेछ यो 7 मिटर यो हाम्रो बचेको खम्बाको उचाइ हो जसमा कुनै पनि रङ लगाइएको छैन यो 7 मिटर ठ्याक्कै यो 7 मिटर बराबर आयो दुईटै सेम आइरहेको छ भने यसको मतलब जुन हामीले सुरुमा खम्बाको उचाइ मानेका थियौं 12 मिटर त्यही नै तपाईको उत्तर हुन्छ।
अब यदि यहाँ यस्तो नआएको भए के गर्ने, जस्तै 7 मिटरको सट्टामा कुनै अर्को आइदियो अरे 4 मिटर आएको भए के गर्थ्यौँ हामी यसरी लेख्थ्यौँ, हामीले निकालेको 4 मिटर बराबर प्रश्नमा दिएको 7 मिटर भनेर भन्नुपर्छ। अनि यहाँबाट तपाईँले 1 को भ्याल्यु निकाल्ने हो, 1 को भ्याल्यु हुन्छ 7/4 र अब यो 7/4 ले तपाईँले गुणा गर्नु पर्थ्यो जति तपाईँको एलसिएम आएको हुन्थ्यो है त। त्यो 7/4 लाई एलसिएमसँग गुणा गरेपछि जति आउँथ्यो त्यो तपाईँको आन्सर हुन्थ्यो। यसरी निकालिन्छ है। क्वेसन नम्बर 13, इफ फ्र्याक्सन ए इज ट्वाइस द फ्र्याक्सन बी, एउटा भिन्न छ ए, यो ए भन्ने भिन्न बी भन्ने भिन्नको दोब्बर छ, ठीक छ, यो रिलेसन हामीलाई दिएको छ। एन्ड देयर प्रडक्ट इज 1/32, ए र बी लाई गुणन गर्ने हो भने 1/32 आउँछ। त्यसो भए ए र बी लाई जोडेर कति हुन्छ यो हामीले निकाल्ने। एकछिनको काम हेर्नुहोस् हैन। अब यसको एउटा लामो तरिका त यही भइहाल्यो कि तपाईँ यो ए को सट्टामा 2b राख्नुहोस्, 2b गुणा b बराबर 1/32, अनि यो भइहाल्छ हाम्रो 2b² बराबर 1/32, यो 2 ले यता गुणा गरिदिने हो भने b² बराबर 1/64, अनि यहाँबाट b को मान निकाल्ने हो 1/64 को वर्गमूल जो हुन्छ 1/8। यसको मतलब b बराबर 1/8 अनि a बराबर 2b को मतलब 2 गुणा 1/8 बराबर 1/4। अब यो दुईटालाई जोड्नुस् र निकाल्नुस्, सक्यो। अब तपाईँ यसरी सोच्नु न बरु किन यत्रो लफडा गर्ने हैन। जुन तपाईलाई यहाँनिर यो गुणन दिएको छ 1/32, 1/32, यो 32 लाई हेर्नुस्, यो 32 लाई विभिन्न तरिकाले लेख्न सकिन्छ, जस्तै 32 गुणा 1, 16 गुणा 2, 8 गुणा 4, यसरी तपाईले लेख्न सक्नुहुन्छ। 4 गुणा 8, 8 गुणा 4 एउटै भनेर बुझ्नुस् है त। त्यसैले यो 3 तरिका भयो, यसलाई पोइन्टमा हामी कुरा गरिरहेका छैनौँ। अब यहाँनिर सिन्स यो ट्वाइस भन्ने शब्द युज गरेको छ भने तपाईँ यस्तो जोडा खोज्नु जहाँनिर एउटा भ्याल्यु अर्कोको डबल देखिन्छ। अब जस्तै 32 त 1 को डबल हुँदैन नि त, 16 पनि 2 को डबल कहाँ हुन्छ, तर 8 भनेको 4 को डबल हुन्छ, ठीक। त्यसैले हामीले यो वाला पेयर सिलेक्सन गर्ने हो। सो अब 1/32 लाई कसरी लेख्न सकिन्छ, 1/8 गुणा 1/4, डाइरेक्टली तोड्नुस्, 1 × 1 1, 8 4 जा 32। अब यसमा यो दिमाग नलगाउनु होला कि को ए हो को बी हो, हामीलाई सरोकार नै भएन, जो ए जो बी भयो भने हामीले सिम्पली जोड्ने हो। त जोड्ने हो भने यो दुईटा अङ्कलाई जोडिदिनुस्, 1/8 + 1/4 सिधा सिधा जोडिदिने हो। 8 र 4 को एलसिएम आइहाल्छ 8, त यहाँनिर पहिलोमा 1 नै बस्यो, 4 दुनी 8 हुन्छ, त्यसले 2 1 जा 2, त माथि 3 तल 8, मतलब अप्सन नम्बर ए राइट आन्सर हो यसको, खतम। सो जोड्ने बेलामा यो नसोच्नु होला कि कोलाई ए मान्ने कोलाई बी मान्ने, त्यसरी तपाईले दिमाग लगाउन थाल्नुभयो भने त घन्टी लागिहाल्छ फेरि। क्वेसन नम्बर 14, सिम्प्लिफाई, सरलीकरण गर्नुस् यसलाई, यसको भ्याल्यु कति हुन्छ भनेर। अब यसमा तपाईँ यो प्याटर्न हेर्नुस्, 1.7 × 1.7, ठीक, दुईचोटि आएको छ, त्यसो भए यो के हो 1.7 को स्क्वायर हो, अनि यो चाहिँ 1.3 को स्क्वायर हो, दुई पटक गुणा भइरहेको हुनाले। त यो कस्तो झलक आइरहेछ यसमा, a² - b² टाइपको आयो कि आएन, a² - b², के हुन्छ यसको सूत्र, a - b a + b। त्यसो भए यो माथिवालालाई हामी के लेख्न सक्छौँ, 1.7 - 1.3 a - b × 1.7 + 1.3 a + b। यसलाई हामीले a मानेको, यसलाई हामीले एकछिनको लागि b मानेको। सो एक पटक घटाउनु पर्यो, एक पटक जोड्नु पर्यो। डिभाइडमा हामीसँग छ 1.7 - 1.3, तब हेर्नुहोस् यो र यो त काटिहाल्यो। अब 1.7 र 1.3 लाई जोड्ने हो भने यसको आन्सर हुन्छ 3, सो अप्सन नम्बर बी यसको राइट आन्सर हो, सक्यो। ल यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 15, अ म्यान लस्ट 2/5 अफ हिज मनी, एउटा व्यक्तिले आफूसँग रहेको रकमको 2/5 हरायो, त्यसपछि बाँकी रहेको रकमको 2/3 खर्च गर्यो, अन्तिममा उसँग 1600 बच्यो भने उसले कति रकम हराएको थियो यो हामीले निकाल्ने, हराएको रकम हामीले निकाल्ने हो। फेरि यहाँनिर दुईवटा फ्र्याक्सन तपाईँलाई दिएको छ, अगाडि जस्तै तरिका, मान्नुहोस् पुरा रकम उसँग सुरुमा 1 थियो, 100% 1, यसबाट उसले हराएको पैसा 2/5 हो, पहिला यो घटाउनुहुन्छ। सो 1 बाट 2/5 घट्यो भने यो आउँछ 3/5, यो बाँकी रहेको रकम थियो उसँग, ठीक। यो रकमको उसले 2/3 खर्च गर्यो, त्यही भएर हामीले यहाँनिर डाइरेक्टली यसरी घटाएनौँ है त, 2/5 - 2/3 यसरी घटाएनौँ हामीले, यो तरिका गलत हो। किनभने हराएको पैसा घटाएर जुन पैसा बच्यो त्यसको 2/3 उसले स्पेन्ड गरेको छ। सो यसमा हामीले स्टेप बाई स्टेप सब्ट्र्याक्सन गर्नुपर्छ। सो पहिला बाँकी रहेको पैसा हो 3/5, अब यो 3/5 को 2/3 उसले खर्च गर्यो, 3 र 3 काट्यो, मतलब 2/5, 40% उसले खर्च गर्यो, ठीक। अब अन्तिममा उसँग कति बच्यो भनेर सोधेपछि
तपाईले 3/5 बाट यो 2/5 घटाउने हो। सो अन्तिममा उसँग बचेको पैसा कति हो? 3 बाट 2 घट्यो 1/5, यति बच्यो, 20% रकम बच्यो। ठीक, यो 1/5 को भ्यालु तपाईलाई 1600 दिएको हो। सो यसरी बुझ्नुस् अब 1/5 को भ्यालु तपाईलाई 1600 दिएको छ। त्यसो भए 1 को भ्यालु कति हुन्छ भनेर सोधेपछि यो 5 ले यसलाई गुणा गरिदिने हो, 8000 हुन्छ। मतलब उसँग रहेको रकम कति थियो? 8000। x मान्नु पर्दैन हैन, यसरी माने पनि हुन्छ। 1/5 अफ x बराबर 1600 गर्न सकिन्छ, नसकिने हैन। अब प्री टेस्टमा त डाइरेक्टली टिक लगाउनेवाला हुन्छ, कहाँ यस्तो यो पुरा क्याल्कुलेसनहरु गरेर राख्नुहुन्छ त। सो यसरी सोच्नु, 1/5 को भ्यालु 1600 हो, अथवा 20% को भ्यालु 1600 हो भने 100% को भ्यालु कति हुन्छ? 1600 गुणा 5 8000 भयो। तर हामीलाई यहाँनिर प्रश्नमा के सोधेको छ? कति रकम उसले हरायो? त कति हराएको रहेछ? 2/5 हराएको रहेछ। सो 8000 को 2/5 हामीले निकाल्दिने हो। 5 ले 8000 लाई काट्ने हो भने 1600, 1600 गुणा 2 गर्ने हो भने 3200। सो अप्सन नम्बर डी यसको राइट आन्सर हो। हेर्नुस् कति इजिली हामी गर्न सक्छौं है त। सो यस्तै स्पिडले तपाईले एक्जाममा गर्नुपर्छ है त। ल यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट्स, टेक्निक्स र क्वेशन्सहरु तपाईलाई राम्रो लागेको होला। यदि यो मन परेको छ भनेपछि लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो।